हेलो गाइज, आज म वीडियो लिएर आएको छु Redmi K50 Ultra को बारे में। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो। हजुरहरुलाई थाहा नै होला, Redmi को फोन एकदमै पपुलर छ। यो फोनको अनबक्सिङ गर्दाखेरि इन्जेक्टर पिन पाउन सक्नुहुन्छ, त्यसै गरी पेपरहरू पनि पाउन सक्नुहुन्छ। ब्याक केस एउटा पाउन सक्नुहुन्छ व्हाइट कलरमा, अनि मोबाइल केबल अनि 120 वाटको एडाप्टर पाउन। खत्म, बाय बाय, टाटा, गुड बाय, गया। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा 6.67 इन्चको एमुलेट डिस्प्ले पाउन सक्नुहुन्छ विथ इन 120 हर्ज रिफ्रेश रेट अनि 480 हर्ज टच स्याम्पलिङको साथमा। त्यसै गरी चिपसेटको कुरा गर्नुपर्दा स्न्यापड्रागन 8+ जेन पाउन सक्नुहुन्छ। मेमोरीको कुरा गर्नुपर्दा 8 र 12 GB ऱ्याम, 128 to 56.5 अनि 12 GB इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ। त्यसै गरी गेमिङ पर्फर्मेन्सको कुरा गर्नुपर्दा यो फोनको एकदमै राम्रो छ, किनकि VOC लिक्विड कुलिङ सिस्टमको युज गरिएको छ। हजुरहरूले यहाँ ग्राफ पनि हेर्न सक्नुहुन्छ हिटिङ इस्यु। हामीहरूले डिफ्रेन्ट गेम खेल्यौँ, जस्तै कि PUBG मोबाइल पनि खेल्यौँ विथ इन हाई ग्राफिक्स, त्यसमा पनि कुनै पनि ल्याग पाउन सक्नुहुन्न। PUBG मोबाइल पनि एकदमै स्मुथ चलिरहेको थियो। हजुरहरूले यदि गेमिङ फोन किन्न खोजिराख्नु भएको छ भने यो फोन एकदमै बेस्ट हुनसक्छ हजुरहरूको लागि। त्यसै गरी PUBG मोबाइल खेल्दा पनि हिटिङ इस्यु एकदमै लो थियो। यदि हजुरहरू मोबाइल लिजेन्ड पनि खेल्नुहुन्छ भने यो मोबाइल एकदमै बेस्ट हुनसक्छ, किनकि यसमा पनि हिटिङ इस्यु त्यति खासै देख्न सकिँदैन। त्यसै गरी यो फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा एन्ड्रोइड 12 विथ इन MIUI 13 को युज गरेको छ। क्यामेराको कुरा गर्नुपर्दा रियल क्यामेरा ट्रिपल सेटअप पाउन सक्नुहुन्छ विथ इन 108 MP स्यामसङ iOS सेल्स HM6 8 MP अल्ट्रा वाइड अनि 2 MP माइक्रो क्यामेरा। फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा 20 MP। सेक्युरिटीको कुरा गर्नुपर्दा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर अनि फेस लक पाउन सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा 5000 mAh विथ 120 वाट फास्ट चार्जिङको साथमा पाउन सक्नुहुन्छ। प्राइस इन नेपालको कुरा गर्नुपर्दा हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।